नमस्कार उज्यालो प्रदेश समाचारमा स्वागत छ म बबिता राई धेरै नै चर्चामा रहेको जनकपुर जयनगर रुटमा चलाउनका लागि भारतबाट शुक्रबार दुईवटा रेल जनकपुर धाम आइपुग्ने भएको छ रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक गुरु भट्टराईले जनकपुर जयनगर चल्ने रेल भोलि मध्याह बाह्र बजेसम्ममा जनकपुर धाम स्टेसनमा आइपुग्ने जानकारी दिए रेललाई स्वागत गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको टोली र रेल विभागको टोली जनकपुर धाम पुग्ने कार्यक्रम रहेको छ कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि नाका सिल गरिएका कारण तयार भइसकेको रेल भारतको पटना स्थित हाजीपुर स्टेशनमा ल्याएर राखिएको थियो तर रेलवे विभागले केही दिन अगाडि भारतीय कम्पनीलाई रेल पठाउन पत्रचार गरेपछि शुक्रबार आइपुग्ने भएको हो रेलको परीक्षण पश्चात मात्र औपचारिक रूपमा रेलवे विभागले बुझ्नेछ रेल आइपुग्ने पक्का भए पनि सञ्चालन कहिलेदेखि हुने निश्चित समय तोकिएको छैन रेल आएपछि छिट्टै सञ्चालन गर्ने तयारी भने भइरहेको छ रेलवे विभागले तीन दिन अघि कि मात्र एक सय उनातिस कर्मचारीको नियुक्तिका लागि आवेदन खुल्ला गरेको छ कर्मचारीका लागि फारम भर्ने अन्तिम मिति असोज बाह्र गतिसम्म तोकिएको छ कर्मचारी भर्ना लगत्तै असोजभित्रै रेलवे सञ्चालन गरिने समेत बताइएको छ रेलवे सञ्चालनका लागि केही प्राविधिक टोली भने भारतबाटै ल्याइ बेलबारीमा तेह महिने बालकले कोरोनालाई पराजित गरेका छन् कन्ट्राक्ट ट्रेसिङ मार्फत स्वाप सङ्कलन गरेर भाद्र अठार गते बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ल्याबमा गरिएको परीक्षणमा उनलाई कोरोना पोजिटिभ देखिएको थियो तर भाद्र तीस गते स्वाप सङ्कलन गरेर पुनः परीक्षण गर्दा उनको रिपोर्ट नेगेटिभ आएको छ ती बालकसँगै उनकै परिवारका एक अभिभावकलाई समेत कोरोना संक्रमण भएको थियो उनी अझै कोरोना मुक्त भइसकेका छैनन् यस्तै बेलबारीमा एक संक्रमित थपिएका छन् विराटनगरमा बस्दै आएका बेलवारी आठका एक पुरुषमा संक्रमण पुष्टि भएको हो ज्वरो आएपछि कोशी अस्पतालको ल्याबमा परीक्षण गराएका उनमा कोरोना पुष्टि भएको नगरपालिकाको कार्यालयले जनाएको छ यससँगै बेलबारीमा संक्रमितको सङ्ख्या छत्तीस पुगेको छ जसमा सत्ताइसजनाले कोरोनालाई पराजित गर्दै घर फर्किसकेका छन् भने दुईजनाको मृत्यु भएको छ